हेलो एभ्रीवन, दिस इज दार्जिलिङ एन्ड सिक्किम जब न्युज। र आज पनि मैले एउटा नयाँ नोटिफिकेसन लिएर आएको छु जो चाहिँ वेस्ट सेन्ट्रल रेलवे रिक्रुटमेन्ट सेलको तर्फबाट रहेको छ। र यसमा ग्रेजुएसन अनि 12 पासको लागि थुप्रै भ्याकेन्सीहरू रहेको छ। र हामी सर्वप्रथम 12 पासको लागि कतिवटा भ्याकेन्सी रहेको छ र स्यालेरी कति रहनेछ हामी डिस्कस गर्नेछौँ। क्लास 12 को लागि पोस्टहरू भन्नुपर्दा तपाईँको यहाँनिर नम्बर वानमा रहेको छ कमर्सियल कम टिकट क्लर्क, अनि तपाईँको त्यसमा स्यालेरी रहनेछ 21,700 रुपियाँ रहनेछ भने तपाईँको नम्बर अफ द पोस्ट डिफ्रेन्ट क्याटेगोरीहरूको लागि कति रहेको छ भन्दाखेरि यो अप्पर कास्टको लागि 17 रहेको छ भने एससीको लागि 4, अनि एसटीको लागि 2 रहेको छ भने ओबिसीको लागि 7, जम्मा टोटल चाहिँ 30 रहेको छ। त्यस्तै प्रकारले अकाउन्ट्समा तपाईँको क्लर्क कम टाइपिस्टको पोस्ट रहेको छ, त्यसमा तपाईँको 19,900 रुपियाँ तपाईँको स्यालेरी रहनेछ स्टार्टिङ स्यालेरी। त्यसमा तपाईँको अप्पर कास्टको लागि 3 पोस्ट रहेको छ भने एससीको लागि 2 अनि एसटीको लागि 0 रहेको छ, अनि ओबिसीको लागि 3, टोटल 8 रहेको छ। त्यस्तै प्रकारले जुनियर क्लर्क कम टाइपिस्टको भ्याकेन्सी रहेको छ, त्यसमा तपाईँको 19,900 नै रहेको छ, अनि तपाईँको अप्पर कास्टको लागि 18 भ्याकेन्सी छ भने एससीको लागि 5, अनि एसटीको लागि 2, अनि ओबिसीको लागि 3, जम्मा टोटल 28 रहेको छ। र टोटल सबै क्याटेगोरीको मिलाएर तपाईँको 66 भ्याकेन्सीहरू रहेको छ 12 पासको लागि। र अब हामी डिस्कस गर्नेछौँ ग्रेजुएसन लेभल पोस्ट। र ग्रेजुएसन लेभल पोस्ट भन्नुपर्दाखेरि तपाईँको नेम अफ द पोस्ट रहेको छ स्टेसन मास्टर, र स्टेसन मास्टरको स्यालेरी रहनेछ 35,400 रुपियाँ, अनि तपाईँको अप्पर कास्टको लागि 4 रहेको छ भने एससीको लागि 1, एसटीको लागि 1, अनि ओबिसीको लागि 2 रहेको छ। र टोटल भ्याकेन्सी स्टेसन मास्टरको चाहिँ भ्याकेन्सी रहेको छ 8, अनि यहाँनिर सिनियर कमर्सियल कम टिकट क्लर्कको भ्याकेन्सी रहेको छ, त्यसमा तपाईँको 29,200 रुपियाँ तपाईँको स्यालेरी रहनेछ, अनि त्यस्तै प्रकारले तपाईँको अप्पर कास्टको लागि 21 भ्याकेन्सी रहेको छ भने एससीको लागि 6, एसटीको लागि 2, अनि ओबिसीको लागि 9, र टोटल 38 भ्याकेन्सी रहेको छ। त्यस्तै प्रकारले सिनियर क्लर्क कम टाइपिस्टको यहाँनिर पोस्ट रहेको छ, अनि तपाईँको स्यालेरी भन्नुपर्दाखेरि 29,200 रुपियाँ नै रहेको छ। र अप्पर कास्टको 4 भ्याकेन्सी छ भने एससी एसटीको 0 भ्याकेन्सी छ, अनि ओबिसीको चाहिँ यहाँनिर 5 दिएको छ, र टोटल भन्नुपर्दाखेरि 9 भ्याकेन्सी रहेको छ। र सबै क्याटेगोरीहरू मिलाएर अनि सबै पोस्टहरू मिलाएर भन्नुपर्दाखेरि तपाईँको यहाँनिर ग्रेजुएटहरूको लागि चाहिँ 55 भ्याकेन्सी रहेको छ। र यो खुबै राम्रो पोस्टहरू रहेको छ, ग्रेजुएसन 55, अनि तपाईँको 12 लेभलको 66 रहेको छ, र खुबै राम्रो यो त अपर्च्युनिटी रहेको छ, तपाईँले अवश्य नै यसमा अप्लाई गर्नुहोला। त्यस्तै प्रकारले यहाँ एज लिमिट भन्नुपर्दा तपाईँको एज लिमिट 42 फर जेनरल रहेको छ, अनि तपाईँलाई 47 फर एससी एसटीलाई रहेको छ, र यहाँनिर तपाईँलाई 5 तपाईँको एज रिल्याक्सेसन पनि दिएको छ एससी एसटीलाई। अनि हाउ टु अप्लाई भन्नुपर्दाखेरि तपाईँले कसरी अप्लाई गर्नुपर्छ भन्दाखेरि तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ, र अनलाइन अप्लाई गर्नुको लागि तपाईँलाई यहाँनिर लिङ्क दिएको छ, र कसरी अप्लाई गर्नुपर्ने यहाँनिर स्टेप टु सबमिट अनलाइन एप्लिकेसन भनेर यहाँनिर डिटेल्समा लेखिदिएको छ, तपाईँले पढ्नु सक्नुहुनेछ। म यो नोटिफिकेसनलाई हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँले डाउनलोड गरेर पढ्नु सक्नुहुनेछ, र हाम्रो यो नोटिफिकेसनलाई तपाईँले अवश्य डाउनलोड गरेर पढ्नुहोला, अनि यो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।